यो चाहिँ झर्ना जाने बाटो भन्छन् तर निकै यो हेर्दा यस्तो भए तापनि निकै भिड कष्टकर भिड रहेछ। हेर्दा नि डरलाग्दो खालको भिड रहेछ यहाँ चाहिँ निकै। अहिले यहाँदेखि यता चाहिँ देख्न सकिँदैन, यहाँ तल एकदम लामो भिड छ। म चाहिँ जान डर लाग्यो, जाँदिनँ। यस्तो छ है, यस्तो छ हाम्रो। ल हेलो हेलो हेलो, यो चाहिँ बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 को यो झरना। हामी ठुटेबरदेखि माथि। खास चाहिँ आज हामी किरात पार्क हिँडेको, तर यहाँ किरात पार्क जाँदा जाँदै यहाँ अलिकति यसो भ्युजहरू हेर्न मन लाग्यो, त्यही भएर हामी चाहिँ काका र म विशेष गरेर हामी यहाँ छौँ। मेरो काका पनि उता भिडियो गर्दै हुनुहुन्छ। ल यस्तो छ। हाई काका। लोए कति वर्ष पछाडिको यो धेरै वर्ष पछाडिको परिवर्तनहरू। झर्ना जाने बाटो भन्छ तर तल चाहिँ झर्ना चाहिँ खै बगाइहालेको के हो खै, अहिले पहिरोले गर्दा झर्ना जान सकिएन र देख्न सकिएन। अब हाम्रो यात्रा यसरी नै यतामाथि हुनेछन्। अफरोड, पुरै अफरोड रहेछ बाटो। अहिलेसम्म चाहिँ ठिकै छ, अब यहाँदेखि माथि चाहिँ अझ धेरै अफरोड छ भन्ने सुन्नुमा आएको छ। तिहारको समयले गर्दा यहाँ चाहिँ हाम्रो फुलहरू पनि ढकमक्क फुलिरहेछ। मखमली फुलहरू, सयपत्री फुल, मखमली नि सयपत्री फुलहरू।